विभिन्न चाहिँ दलका नेताहरूले पनि यसको विरुद्धमा बोलेको कुराहरू चाहिँ एकदम चाहिँ नि हाइलाइटमा चाहिँ नि राखेर चाहिँ आएको अवस्था थियो भने हाम्रो चाहिँ नि शेरबहादुरले पनि चाहिँ नि पक्राउ चाहिँ यो सरकार चाहिँ अलोकतान्त्रिक कदम भन्ने खालको कुराहरू भनेको भनाइहरू पनि आजको समाचारमा चाहिँ नि समावेश हुनसक्छ। अर्थमन्त्री पुनको सम्पत्ति 33,70,000 ब्याङ्कमा छैन सेयर र ऋण भनेर चाहिँ सेयर पनि किनेका रहेनछन्। यी वर्षमा पुनलाई सेयर किनाउनु पर्ने भयो र चाहिँ नि 33,70,000 ब्याङ्कमा विभिन्न चाहिँ नि नेताहरूको शीर्षक नेताहरूको चाहिँ सम्पत्ति विवरणहरू सार्वजनिक भएको छ प्रधानमन्त्री कार्यालयबाट भन्ने खालको कुराहरू पनि आजको समाचारमा समावेश हुन सकिन्छ। त्यस्तै गरेर हाम्रो सिके राउतले पनि सिरोया विरुद्धको पक्राउ पछि जारी गरिनु र पक्राउ गर्नु प्रहरी कार्यालयमा पुग्नु अस्वीकार कदम भनेर चाहिँ सिके राउतले पनि विरोध गरेको कुराहरू पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। जताततै चाहिँ उप प्रधानमन्त्री रघुवीर महासेठको सम्पत्ति 2 घरसहित 2 नगद र 43 सुन भनेर अलिकति सुन बढी थोपार्ने नेताहरूले काम गरेका रहेछन्। यसो चुनावमा खर्च गर्दाखेरि पनि सर्लकै चाहिँ नि त्यो चाहिँ नदेखिने खालको भएकोले सुन चाहिँ एकदम नेताहरूलाई चाहिँदो रहेछ भन्ने कुरो चाहिँ मैले अहिले धेरै नेताहरूको सम्पत्ति विवरण यसो हेर्दाखेरि सुन चाहिँ अलिक बढी नै राखेको जस्तो देखियो, जसमा चाहिँ यसो चुनावमा खर्च गरिहाल्दाखेरि पनि देखाउनु नपर्ने खालको जस्तो देखिएको छ। हेर्नुहोस् पुष्पकमल दाहालको प्रचण्डको चाहिँ हाम्रो प्रधानमन्त्रीको सम्पत्ति पनि यति उति छ भनेर पनि आइसकेको कुराहरू छ। अब अर्को कुरा पुजार सार्कीमा पलको नयाँ लुक्स सार्वजनिक भन्न चाहिँ एउटा पल शाह भन्ने हिरो चाहिँ पुजार सार्कीको अभिनेता गरेको कुरा सार्वजनिक गरेको छ। यी यावत घटनाहरू बिचमा चाहिँ हामीहरू यहाँहरू बिचमा उपस्थित भइसकेको छौँ। विप्लवजी तयार हुनुहुन्छ आजको चाहिँ पाञ्चाङ गरेर चाहिँ राशिफल भन्नको लागि भन्न चाहिँ म ढुक्क छु भन्दै आफ्नो हाम्रो आरुजी भाउजूको पनि आफ्नो फाइल खोल्न सरकारलाई आरजुको चेतावनी आरजुले चाहिँ मेरो फाइल खोलेर देखा तँलाई मैले जानेको छु भनेर चाहिँ भनेको कुराहरू पनि आउँछ समाचारमा भन्ने कुरा गर्दै चाहिँ अब हामी पञ्चाङ्गतर्फ लाग्छौँ। विप्लवजी तयार भइसक्नु भएको छ भन्दै घटनाक्रम मेरो आवाज पनि क्लियर नआउन सकेको हुन्छ, मौसम खराबी छ। विप्लवजी अगाडि बढ्नुहोस्। आज राजु सर नआउने भन्ने जानकारी पाइएको छ अरुण सर, त्यो भएर तपाईँसँग पनि भएका समाचार केही छन् भने रिसिट गर्दै गर्नु होला। मैले अकस्मात समाचार पाएँ, त्यो कारणले मैले पनि अलिअलि समाचार रिसिट गरेको छु, तर पर्याप्त मात्रामा समाचार नभएको हुनाले तपाईँसँग पनि त्यस्ता केही समाचार छन् भने रिसिट गरेर बस्नु होला है। त आज राजु सर आउनुहुन्न अरे कार्यक्रममा। सर नआउने कुरा चाहिँ तपाईँलाई भनेर जानुभएछ, मलाई जे भन्नु भएन छ भन्ने खालको कुराहरू यहाँ चाहिँ लेख्नु भएको रहेछ मेसेज, मैले हेरेर गरिन्छु। त्यसो भए म चाहिँ नि आजको पाञ्चाङ गरेर राशिफल अगाडि बढाउँछु, त्यस पछाडि तपाईँहरूले चाहिँ समाचार अगाडि बढाउनु होला भन्दै म चाहिँ नि अगाडि बढ्छु पाञ्चाङ्ग तर्फ। पाञ्चाङ्ग अगाडि बढाउने त भनेर भन्यो तर इन्टरनेटको समस्या अहिले मौसमको एकदम चाहिँ गडबडीको कारणले गर्दाखेरि नेटको समस्याहरू चाहिँ आवाजहरू रोकिन सक्छन् काटिन सक्छन्, रोकिए तापनि काटिए तापनि आफू अगाडि बढिन्छ निरन्तर रूपमा अविरल बग्दछ इन्द्रावती भने जस्तै कुरा सुरु गर्छु आजको दिन विशेष कार्यक्रमबाट। आजको दिन विशेष कार्यक्रम भनेको आज जेठ 9, 2021 बुधबारको दिन मे 22, 2024 यो टाइटल चाहिँ माथिको 9 जेठ 2021 22 मे 2024 टाइटल राम्रै छ। सूर्योदय बिहान 5:11:19 हुनेछन्, सूर्यास्त साँझ 6:49:53 हुने रहेछ। आज वैशाख शुक्लको चतुर्थी तिथि, नेपाल सम्बत 1144 नक्षत्र आजको स्वाति नक्षत्र परेको छ, करण आजको घर कर्ण परेको छ, योग बनिन्छ भने चन्द्र राशि तुला राशिमा विराजमान भएको अवस्था छ। आज युग कवि सिद्धिचरण श्रेष्ठको जन्म
जयन्ती पनि रहेछ र अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि परेको रहेछ। युग कवि श्रीचरण श्रेष्ठको जन्मजयन्ती र अन्तर्राष्ट्रिय जैविक विविधताको दिवसको पृष्ठभूमिहरू यस प्रकार रहेका छन्। कुरा सुरु गर्छु युग जीबाट। 110 वर्ष अघि फर्केर हेर्दाखेरि विक्रम सम्बत 1900, यो विक्रम सम्बत चाहिँ किन लेख्छन् जहिले पनि, विक्रम सम्बत ठिकै छ, विक्रम सम्बत नै लेखौँ, 1969 रहेछ यो, नेपाली डेट के अरे अङ्ग्रेजी डेट जस्तो लागेर चाहिँ मलाई पिर परेको छ, तर नेपाली नै डेट रहेछ। 1969 लान चाहन्छु। आज पूर्वी नेपालको ओखलढुङ्गामा लगभग आजभन्दा 110 वर्ष अघि नेपाली साहित्यका मधुरीय व्यक्ति युग कवि सिद्धिचरण श्रेष्ठको जन्म भएको हो। हरेक वर्ष जेठ शुक्ल पक्ष पञ्चमीको दिनमा युग कवि सिद्धिचरण श्रेष्ठको जन्म जयन्ती मनाउने गरिन्छ। हुन त गएको 9 गते, हुन त गतेका हिसाबले जेठ 9 युग कविको जन्मजयन्ती पर्ने हो, तर यस वर्षको मलमासका कारणले तिथि सरेर असार 4 पर्न गएको छ। यस वर्षको जेठ शुक्ल पञ्चमीका दिन पर्न गएको युग कविको जन्मजयन्तीको चर्चा गर्न चाहन्छौँ। कुरो के हो भन्दाखेरि, जन्म जयन्ती अथवा जन्म मिति पनि हाम्रो चाहिँ कि चेन्ज हुन्छ र यो मलमासको कारणले गर्दाखेरि। अब जस्तै हामी त रेगुलरली ह्याप्पी बर्थडे टु यु भनेर चाहिँ नि एउटै दिनमा चाहिँ नि बर्थडे विस गर्छौँ हेर्नुहोस्, तर यहाँ चाहिँ मलमासको कारणले गर्दाखेरि जेठ 9 गते जन्मिए तापनि असार 4 चाहिँ पर्न गएको छ भन्ने खालको कुरा हेर्नुहोस्। यस वर्षको जेठ शुक्ल पञ्चमीको दिन पर्न गएको यो कविको जन्मजयन्तीको चर्चा गर्न चाहन्छु। कवि श्रेष्ठका कविताहरू आज पनि उत्तिकै सान्दर्भिक छन्, त्यसैले नै उहाँहरूलाई यो कवि भनिएको हुनुपर्दछ। सुरु गर्न चाहन्छु उहाँको केही सुनिएका कविताहरू सँगै। भने चाहिँ कविता पढ्ने दिन चाहिँ आज राजु सर गायक। पौडिरहेको छ माछा जस्तै, उडिरहेको छ चरा जस्तै, दौडिरहेको छ समय जस्तै, उसले उसलाई देख्यो, पानीसँग गई उसले भन्यो त्यो माछालाई समात्छस्, आकाशसित गई जोड लगायो त्यो चरालाई पक्रन्छस्, महाकालसित गई बिन्ती चढायो समयलाई म रोक्छु, हुन्न कसैले पनि भनेनन् अनि ती दुवैको बिहे भयो। अरे यो के हो, अहिलेको जमानामा यस्तो कविताहरू लेख्ने मान्छेलाई त अर्कै चिज भनिन्छ होला। अब अहिले चाहिँ उहाँ चाहिँ अब युग पुरुष भइसक्नु भयो। कति घुमौरो तर कति गजबको भाव छ यो कवितामा, एउटा व्यक्तित्वको मनोभाव छर्लङ्ग उतारिएको जस्तो। कसैले भन्छ कि यो कविताले यति धेरै वसन्त तय गरेको छ भनेर। सिद्धिचरणका पालादेखि अबका हजारौँ वर्षसम्म पनि मानवमा यस्ता मनोभाव आइरहन्छन् अनि याद आइरहन्छन् कवि सिद्धिचरण श्रेष्ठ। ती कविताको अन्त्यमा आउँदछ अनि ती दुवै बिहे भयो भनेर कति मिठो सरलता छ मनोभावनाको निष्कर्षमा। बिहे त केवल एउटा बिम्ब न हो भन्ने खालको कुरा आयो। श्रीचरणको मेरो प्यारो ओखलढुङ्गा कविता त झन् जन्मस्थल छाडेर बेग्लै कर्मस्थलमा आइपुगेका नेपालीहरूको जन्मस्थलमा एउटा थेगो गाना नै भएको छ। कविताको भावनामा डुबेर छन्दहरू हुनु र नहुनुमा खासै फरक नपर्ने पनि मर्महरू थप्दै नारायण गोपालको दुरुस्तै गाएका छन्। यस कवितालाई गीतमा ओखलढुङ्गा र कवि श्रेष्ठ यति धेरै जोडिएका छन् कि ओखलढुङ्गा र कटारी जोड्ने राजमार्ग पनि यिनै कविको सम्झनामा सिद्धिचरण राजमार्गको रूपमा नामाकृत गरिएको छ। भाग्यको लहरमा लहरिनकन आफ्नो जन्मस्थल छोडेर अन्यत्र आएका नेपालीहरूको व्यथाको सम्भावना यस कवितामा राखिएको छ भनेर। यहाँ अर्को 2-3 कविता, त्यस पछाडि अझै लामो घटनाक्रम रहेछ, पढ्दा पढ्दै 7:30 बज्ने भयो। यो 2-3 कविता छन्, अब आफै चाहिँ तपाईँहरू हाम्रो पात्रमा गएर यो कविताहरू वाचन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आज अर्को विषयवस्तुतर्फ जाउँ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भनेर परेको रहेछ आज। जैविक विविधताको महत्त्वलाई दर्शाउन यो दिवस विश्वभर 22 तारिकमा मनाइन्छ। सन् 1992 मे 22 ब्राजिलको रियो द जेनेरियोमा सम्पन्न पृथ्वी शिखर सम्मेलनले जैविक विविधता महासन्धि अगाडि बढाउने निर्णय गरियो। त्यसपछि सन् 1994 मे 22 दिन जैविक विविधता दिवस मनाउने अभ्यास थालियो। जेनेरियो सम्मेलनको निर्णयलाई सन् 2000 डिसेम्बर 22 बसेको संयुक्त राष्ट्र सङ्घको
महासभा बैठक को निर्णय नंबर 55 र 201 ले थप अंगीकार गरियो र प्रत्येक वर्ष 22 मेलाई अन्तर्राष्ट्रिय जैविक विविधता दिवसका रूपमा मनाउने घोषणा भयो। त्यस्तै हरेक वर्ष मे 22 का दिन विश्वभरि नै जैविक विविधता दिवस मनाउँदै आइरहेको छ भनेर बी अ पार्ट अफ द प्लान। नेपालको जैविक विविधता, नेपालमा भने जैविक विविधतालाई वातावरण संरक्षण ऐन 2053 अनुसार व्याख्या गरिँदै जैविक विविधता भन्नाले परिस्थिति प्रणाली, प्रजातीय प्रणाली र वंशगत प्रणालीको विविधता भन्ने बुझिन्छ भनेर चाहिँ नेपालको कानुन संरक्षण ऐन 2053मा चाहिँ यसरी चाहिँ उल्लेख गरिएको रहेछ र यो पनि अलिकति लामो थियो, मैले चाहिँ चटक्कै काटेर सरलकैसँगले राशिफलतर्फ लाग्ने निर्णय गरे। हेर्नुहोस् सबै कुराहरू भनिरहँदाखेरि समयले चाहिँ क्वालिटी फेर्छ भन्दै आजको हाम्रो कार्यक्रम चाँडै सकिने सम्भावना पनि छ, किनभने हाम्रो समाचार वाचन मिस्टर राजु प्रसाद पौडेलजीको चाहिँ अनुपस्थितिको कारणले गर्दाखेरि समय चाँडै नै सकिने सम्भावना रहेकोले म सिधा लाग्छु राशिफलतर्फ। आजको राशि यस प्रकार रहेको छ। आज यो साताको अन्तिम कारोबारको दिन, आज चाहिँ नि भोलि चाहिँ नि छुट्टी हुने सम्भावना छ, पब्लिक होलिडे हुने सम्भावना छ। त्यसै गरेर यो सालको विक्रमसम्म 81 सालको जेठ महिनाको 9 गते बुधबार वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि परेको छ। सुरु गर्छु मेष राशिबाट। पेसागत जीवनमा पनि चुनौतीपूर्ण अवस्था आउनेछ, मनमा दुविधाले सताउने व्यक्तित्व पनि दोहोरो खालको हुनेछ, जसले गर्दा अरूले शङ्काको दृष्टिकोणबाट हेर्न छन्। रिस नियन्त्रण गर्ने प्रयास गर्नुहोला भने सेयर बजारबाट फाइदा मिल्नेछ भनेर मेष राशिको लागि ग्रिन सिग्नल दिएको अवस्था छ। अगाडि बढ्छ वृष राशितर्फ। सेयर बजारमा अपेक्षित गरे जस्तो फाइदा हुने छैन भनेको छ वृष राशिलाई। धन सम्पत्ति तथा वित्तीय क्षेत्रमा घाटा र नोक्सानी हुने भएकाले सतर्क रहनुहोला। पेसागत जीवनमा अरूसँग जुझ्नुपर्नेछ, दृढ खालको व्यक्तित्व हुने भएकाले अरूले पेल्ने छैनन्। मनमा आउने दुविधात्मक अवस्थाले भने व्यक्तित्वमा कमी गराउने छ भनेर भनिएको छ। अगाडि बढ्छ मिथुन राशितर्फ। बौद्धिक प्रकृतिको पेसामा आबदहरूलाई शुभ रहनेछ, अरूको हकमा औसत अवस्था रहनेछ। आम्दानीमा हकमा भने सोचे जस्तो प्राप्त नभए तापनि निराशा पनि हुनुपर्ने छैन। मनमा दृढताको मात्रा बढ्दै आएर ऊर्जाशील व्यक्ति बन्नेछ भने सेयर बजारबाट फाइदा मिल्नेछ भनेर भनिएको छ। आज चाहिँ बुलिस नै डे हो कि भन्ने खाल कुराहरू देखायो। अगाडि बढ्छ कर्कट राशितर्फ। पेसागत जीवनमा चर्काचर्कीको अवस्था आउनेछन्। पेसागत क्षेत्रमा मनमा दुविधा मात्र बढ्न पुग्ने हुँदा सम्पर्कमा समर्पणमा भावको कमी हुनेछ। साझेदारीमा गरिएका क्षेत्रहरूमा द्वन्द देखा पर्नेछन्। संयमित रहनुपर्ने समय रहेको छ भने कर्कट राशिहरूको लागि सेयर बजार औसत खालको रहनेछ। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि आमदामीमा केही वृद्धि हुनेछ। पेसागत जीवनमा सकारात्मक बन्नेछ। मनमा देखा पर्ने अन्यताले दुविधात्मक व्यक्तित्व बन्न जानेछ। पारिवारिक जीवनमा भने द्वन्द्वको अवस्था आउनेछ। मनोबल कमी आउनेछ भने सेयर बजारबाट सोचे जस्तो लाभ मिल्ने छैन भनेर भनिएको छ। अगाडि बढ्छ कन्या राशितर्फ। पेसागत जीवन मध्यम अवस्थाबाट अघि जानेछ। दृढ खालको व्यक्तित्व हुने भएकाले कसैसँग डर र त्रास लाग्ने छैन। रिस पनि उच्च हुने भएकाले सतर्क रहनुहोला। साझेदारीमा गरिएका काममा अडचन र विवाद आउनेछन्। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ भने सेयर बजारबाट फाइदा मिल्नेछ भन्ने खालको कुराहरू आयो। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि बौद्धितामा र बुझाइएको दायरामा फराकिलो आयाम आउनेछ। पेसागत पेसामा सकारात्मक मोड आउनेछ। मनमा आउने दोहोरो विचारले निर्णय लिने कठिन बनाउनेछ। सोचेर राखेको धन सम्पत्ति नोक्सान हुने वा त्यसलाई लिएर विवाद चर्कने भएकाले सतर्क रहनुहोला। सेयर बजार तुला राशिहरूको लागि सोचे जस्तो फाइदा मिल्ने छैन भनेर भनिएको छ। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशिमा पेसागत जीवनमा पनि सङ्घर्षमय क्षण आउनेछन्। आफ्नो उद्देश्य र लक्ष्यप्रति समर्पित हुन मन लाग्नेछ। मनोबल भने कमजोर हुन जाने भएकाले अरूले कमजोर राख्नेछन्। भाग्यहीनताका कारण मनमा उत्साहको कमी आउनेछ भने सेयर बजारबाट लाभ मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ धनुराशितर्फ।
पेसागत क्षेत्रमा चुनौतीपूर्ण देखा पर्नेछन्। त्यसैले पेसागत क्षेत्रमा संयमताका साथ लक्ष्यसम्म नबनाउन उपयुक्त हुनेछ। समय धेरै उत्साही भइहाल्ने खालको नरहेता पनि धैर्य रहनु होला। आफ्नो लक्ष्यप्रति केन्द्रित हुने भन्ने मनमा दृढता आउनेछन्। साझेदारीमा गरेका कामबाट फाइदा मिल्नेछ भने धनुराशिहरूको लागि सेयर बजारबाट पनि फाइदा मिल्ने छैन भनेर भनिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। बौद्धिक र ज्ञान मार्गमा लागेकोहरूको जीवनमा उन्नति हुनेछन्। आमदानीमा केही वृद्धि हुन पुग्नेछ। विदेश यात्रा अनुकूल रहनेछ। पेसागत क्षेत्रमा प्रतिस्पर्धाहरूबाट हुने तानातानको धनबाट गुज्रनु पर्नेछ। धेरै जोखिमपूर्ण निर्णयहरू गर्दा धेरै सोच विचार गरेर मात्रै कदम चाल्नुपर्ने देखिन्छ भने मकर राशिहरूको लागि शेयर बजारबाट फाइदा मिल्नेछ भनेर भनिएको छ। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि पेसागत जीवनमा औसत अवस्थामा गुज्रिनेछ। भोलिको प्रभावकारितामा वृद्धि हुनेछ। आमदानीमा केही वृद्धि हुन जानेछन्। मनका कुरा अरूलाई भन्न र मन नलाग्ने स्वभाव हुनेछ। पारिवारिक जीवनमा किचलो र समस्याहरू देखा पर्नेछन् भने सेयर बजारबाट पनि फाइदा मिल्नेछ भनेर भनिएको छ। अगाडि बढ्छ मीन राशितर्फ। पेसागत क्षेत्र पनि औसत खालको हुँदा न त उन्नति न त अधोगति अवस्थामा रहनेछ। मनमा आउने नैराश्यताका कारण जोस तथा जागरले भने अभाव हुनेछ। भाग्यको साथ नदिएकोले ठुलो जोखिमपूर्ण कदमभन्दा औसत जीवनबाट जारु राख्नु ठिक हुनेछ भन्दै सेयर बजार मध्यम खालको रहनेछ भन्दै आजको मेरो प्रसङ्ग यहीँ अन्त्य गर्दछु। फुर्सद भएमा समय मिलेमा मौसम सम्बन्धी जानकारी पनि लिएर आउनेछु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। धन्यवाद अरुण सर पञ्चाङ्ग र तराशुका लागि। म अब समाचार लिएर अगाडि बढ्छु। आज राजु सर हुनुहुन्न। मलाई खोकीले पनि एकदमै सताइरहेको छ र मेरो नेटमा पनि समस्या छ। त्यसको अनुसार मिलाएर सुनिदिनु हुन अनुरोध गर्दछु। म समाचार सुरु गर्दछु बिचालाबाट। गरिब देशका धनी मन्त्रीहरू उच्च ब्याङ्क ब्यालेन्स र सम्पत्ति प्रचण्ड र अर्थमन्त्रीको सम्पत्ति विवरण अपत्यारी हो भनेर बिचालामा आएको समाचार छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकको निर्णय अनुसार आज प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। जस अनुसार पुष्प कमल दाहाल प्रधानमन्त्रीको सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डको नाममा एभरेस्ट ब्याङ्कमा 25 लाख रुपियाँ नगद, भरतपुर महानगरपालिका 14 कट्ठा पार्किङको घर जग्गा, भरतपुर महानगरपालिकामा स्वर्गीय पत्नी सीता दाहालको नाममा 1 कट्ठा जमिन रहेको छ भने प्रधानमन्त्रीसँग 5 तोला सुन पनि रहेको छ। कुनै पशुधन ऋण सवारी साधन छैन भनेर सम्पत्ति सार्वजनिक गरेका रहेछन्। त्यस्तै उप प्रधानमन्त्री गृहमन्त्रीको नाममा नेपाल ब्याङ्क लिमिटेडमा रहेको 1,05,000, आइमी ब्याङ्कमा 5,000, भक्तपुरमा 1 रोपनी 1 आना जग्गा, यो चाहिँ पैतृक सम्पत्तिबाट आएको भनेर उल्लेख गरिएको रहेछ। त्यस्तै निकिताको नाममा पत्नी निकिताको नाममा बुढानील कण्ठ 8 मा 5 आना जग्गामा बनेको 3,75,00,000 रुपियाँको घर खरिद गर्दा ब्याङ्कबाट 2,50,00,000 रुपियाँ ऋण लिएको र 1,50,00,000 ऋण तिर्न बाँकी रहेको कुरा उल्लेख गरिएको छ। त्यस्तै 80 तोला सुन, 15-20 केजी चाँदी चाहिँ निकिता पौडेलको नाममा रहेको छ। निकितासँग गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 10 रोपनी 8 आना जग्गाको 25% सेयर र 42 लाख रुपियाँ दुवैको निजी आएर बचतबाट खरिद गरेको टाटा नेक्सनको विद्युतीय कार पनि रहेको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै टेलिभिजनको हालको मूल्य, त्यस्तै गोपीकृष्ण कामाक्ष मिडिया कम्पनीको सञ्चालन रहेको र नारी टेलिभिजनको हालको मूल्य 3 करोड रुपियाँ र कामाक्ष मिडियाको हालको मूल्य 1 करोड रुपियाँ रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यस्तै हाम्रा अर्थमन्त्री वर्षमान कुनको सम्पत्ति एनएमबी ब्याङ्कमा रहेको 33,70,698 रुपियाँ मौजदात रहेछ। त्यस्तै रोल्पा नगरपालिका 7 मा 820 वर्ग मिटर पैतृक सम्पत्ति, 1 थान हलुका सवारी साधन पनि रहेछ। त्यस्तै उप प्रधान तथा परराष्ट्र मन्त्रीको नाममा 1,22,918 रुपियाँ रहेको गोर्खाको सिरानचोक गाउँमा 8 मा 3 किता जग्गा, एउटा किता 31 रोपनी, अर्को 15 आना र अर्को किता 1 रोपनी 10 आनाको रहेछ। त्यस्तै अर्को 5 रोपनी 7 आना पैतृक सम्पत्तिबाट आएको सम्पत्ति रहेछ भने त्यस्तै 52,10,57,58 नम्बरको महिन्द्रा गाडी पनि रहेको उनले सम्पत्ति विवरणमा सार्वजनिक गरेका रहेछन्। त्यस्तै रघुवीर महासेठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री, यो अलिकति लामै छ तर मन्त्रीहरूको सबैको सम्पत्ति विवरण भएको हुनाले मैले सम्पूर्ण पढ्न चाहेँ।
रघुवीर महासेठको नाममा जनकपुरमा 4200 मिटरमा घर जग्गा बनेको रहेछ, ललितपुरमा 2 रोपनी 13 आना जग्गा रहेछ, धनुषामा 7 बिघा क्षेत्रफलमा जग्गा रहेछ, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा रहेछ, त्यस्तै धनुषामा 1 बिघा बढी जग्गा जमिन रहेको कुरा उल्लेख गरिएको छ। त्यस्तै मन्त्रीको नाममा 2,25,00,000 रुपियाँ नगद, 43 तोला सुन, 1.5 किलो चाँदी र मन्त्रीको पत्नीको नाममा विभिन्न कम्पनीको 3,55,00,000 रुपियाँ बराबरको सेयर रहेको जानकारी गराइएको छ। त्यस्तै श्रम रोजगार तथा सुरक्षा मन्त्री डिपी अर्यालको नाममा 12 स्थानमा 5,28,00,000 रुपियाँ बराबरको जग्गा, काठमाडौँमा घर, सुन र नगद मौजात रहेको छ। उनीसँग 150 तोला सुन, 100 तोला चाँदी, 10 तोला हिरा, श्रीमती अम्बिका केसी र मन्त्रीको नाममा 2,18,00,000 रुपियाँ, श्रीमती केसीको नाममा 67,000 कित्ता सेयर, 1,25,43,000 रुपियाँमा किनेको प्राडो पनि रहेको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै अर्यालको स्वामित्वमा 2,23,00,000 रुपियाँ बराबरको स्वयम्भू स्टार ब्याङ्केट सुमिरे ट्राभल्स एन्ड टुर्स प्राली इजी लिङ्क र एपिए हेन्डिक्राफ्ट समेत रहेको छ भनेर अब यो निकै जनाएको रहेछ। मैले यहाँभन्दा माथि तल जान चाहिँ यहाँहरूले यो समाचार बीचशालामा अध्ययन गर्न सक्नुहुनेछ भन्दै म अर्को समाचारतर्फ लाग्न चाहन्छु। लगातार तेस्रो दिन बढ्यो नेप्से बजारलाई ब्याङ्किङ क्षेत्रको टेवा भनेर अर्को पनि बीचशालामा रहेको समाचार छ। साताको तेस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 1.14% अर्थात् बढेर 2,115.94 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.94% बढेर 377.60 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचित मध्ये 317 कम्पनीको 1,32,41,217 कित्ता सेयर, 5,20,62,00,000 रुपियाँ भन्दा बढीको कारोबार भएको छ। यो दिन नेप्सेमा सूचीकै 13 समूह मध्ये 2 यो आज वित्त समूह सबैभन्दा बढी अर्थात् 3.55% बढ्यो। यो दिन ब्याङ्किङ समूह 1.77, होटल 0.28, हाइड्रो 2.16, लगानी 0.91, जीवन बिमा 0.18, उत्पादन तथा प्रशोधन 0.16, लघुवित्त 1.47, म्युचुअल फन्ड 0.29, निर्जीवन बिमा 0.27 र अन्य समूह 0.41% बढ्यो भनेर समाचार आएको छ। त्यस्तै यो दिन पोखरा फाइनेन्सको सर्वाधिक कारोबार रह्यो भने यो कम्पनीको 24,64,00,000 बढेको सेयर कारोबार भयो। त्यस्तै सिडिबी हाइड्रोको 12,99,00,000, कालिका पावर कम्पनीको 12,38,00,000 र माउन्टेन इनर्जीको 10,41,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आज धेरै कमाउने र गुमाउने कम्पनीहरूमा आज होइन हिजोको कुरो हो यो, आज 6 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। जानकी फाइनान्स, नेरुडे मिरमिरे सामुदायिक लघुवित्त, बुद्धभूमि नेपाल हाइड्रो, मध्य भोटेको हाइड्रो र इस्टर्न हाइड्रोको सेयरमा सकारात्मक सर्किट लाग्यो। त्यस्तै कुथली बुखरी स्मल हाइड्रोको सेयर मूल्य 9.30, मौली लघुवित्तको 9.27 र नेपाल बढ्यो। यो दिन साइन रेसिङ डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक अर्थात् 4.28% घट्यो। भगवती हाइड्रोको सेयर मूल्य 3.19% घटेको र रिभल फल्सको 2.91 र मान्डु हाइड्रोको सेयर मूल्य 2.61% घट्यो भनेर यसरी यो बजारको विश्लेषण गरिएको समाचार थियो। मैले त्यो समाचार पढेँ। अब अर्को समाचारमा जान चाहन्छु। धितोपत्र बजार पुँजीकरणमा बिमा समूहको उल्लेख योगदान, 9 महिनामा पुग्ने 32 खर्बको धितोपत्र थप भनेर समाचार आएको छ। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा धितोपत्र थप्न वा धितोपत्र बजार पुँजीकरणमा बिमा समूहको उल्लेख योगदान देखिएको छ। चालु अबको तेस्रो त्रैमासम्म बिमा कम्पनीहरूले मात्रै नेप्सेमा 31,76,00,000 रुपियाँ बराबरको धितोपत्र सूचित गराएका छन्। चालु अबको 9 महिनासम्म नेप्सेमा कुल 1,22,21,00,000 रुपियाँ बराबरको धितोपत्र सूचित वा थपिएको छ। गत वर्षको तुलनामा बिमा समूहबाट मात्रै नेप्सेमा 146.93% बढीले धितोपत्र थपिएको छ भनेर यो समाचार आएको छ। यसमा धेरै कुराहरू लेखिएको छ, यहाँहरूले मैले हेडलाइन मात्रै पढेँ। यहाँहरूले यो विषयमा विस्तृत अध्ययन गर्न चाहनुहुन्छ भने बीचशालामा यो समाचार रहेको छ, गएर पढ्न सक्नुहुन्छ भन्दै म अर्को समाचारतर्फ जान चाहन्छु। धितोपत्र बोर्डमा विप्लव कार्यकर्ताको हस्तक्षेप, विदेश भ्रमणमा पक्षपात गरेको आरोप, मेरा चाहिँ कार्यकर्ता यिनीहरू होइनन्, मेरो नाम बेचेर कसैले खाइरहेका छन्। सरकारी कर्मचारी बडुवा र विदेश भ्रमणका लागि सधैँ लालायित हुने गर्छन्। यही कमजोरीको फाइदा उठाएर हाकिमहरूले बडुवा र भ्रमणको प्रलोभन देखाएर कर्मचारीहरूलाई आफू अनुकूल काम गराउने गर्दछन्। कतिपय विदेश भ्रमणमा तालुकदार मन्त्रालयहरूले
पनि स्वीकृति दिनुपर्ने हुन्छ। कहिलेकाहीँ तालुकदार मन्त्रालय र विभागले स्वीकृति नदिँदा मन्त्रालय र विभागबीच चित युद्ध नै चल्ने गर्छ। पछिल्लो समय पुँजी बजारका नियामक निकायहरूको विदेश भ्रमणको कथा पनि कम रोचक छैन। कतिपय तल्लो निकायका हाकिम माथिल्लो निकायले भ्रमण स्वीकृति नदिएको भन्दै रिसले आगो समेत हुने गरेका छन्। दुईपल्ट बोर्ड विशेष गरी दुई प्रकृतिका कर्मचारीहरूले विदेश भ्रमणमा जाने अवसर पाउने गरेको आरोप बोर्डभित्रकै एक कर्मचारीले आरोप लगाएका छन्। पहिलो भनेको हाकिमको निर्देशन बमोजिम काम गरेर हाकिमलाई खुसी पारेको खण्डमा कर्मचारीलाई विदेश भ्रमणको सौभाग्य प्राप्त हुन्छ। हितोपत्र बोर्डभित्र अध्यक्ष र व्यवस्थापन पक्षले जसलाई बढी रिजाउन सक्यो उसैलाई धेरै पटक खास गरी युरोप अमेरिकाको भ्रमणको मौका प्राप्त हुन्छ भनेर यो समाचार निकै लामो छ। यहाँहरूले यो बारेमा पनि विस्तृत पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। तर यो समाचारको जुन टाइटल्स थियो त्यो टाइटल्सको विषयमा चाहिँ यहाँ के छ त भनेर मैले हेर्न चाहेको त्यो विषय चाहिँ कहीँ कहीँ मैले भेटिनँ यहाँ रहेछ। यसै विषयमा बोर्डभित्र तीव्र असन्तुष्टि बढेपछि गत साता विप्लव समूहका कार्यकर्ता धितोपत्र बोर्ड गएर व्यवस्थापन समूहसँग तर्कातर्की गरेका थिए। बोर्डमा अध्यक्ष नभए तापनि व्यवस्थापन समूहले आफ्नालाई मात्रै विदेश पठाउने गरेको भन्दै विप्लव समूहका कार्यकर्ता बोर्डमा पुगेको स्रोतले जानकारी दिएको छ। तर धितोपत्र बोर्डका एक उच्च अधिकारीले भने कसैलाई पनि काखा र पाखा नगरिएको र कार्य सम्पादन हेरेर आवश्यकताका आधारमा विदेश भ्रमण पठाउने गरिएको बताए भनेर भनिएको छ। त्यस्तो त हाम्रो देशमा पक्कै हुँदैन हुन चाहिँ, त्यही पनि समाचारमा लेखेको कुरो पढियो ठिकै छ। म अगाडि बढ्छु अर्को समाचारतर्फ। अर्को समाचार मैले लिएको छु कान्तिपुरबाट। आज इन्टरनेटमा अलिकति समस्या हुनाले यो अगाडि नै खोलेर राखेका समाचारहरू पनि फेरि रिलोड भएर खुलिरहेछ। अब अहिलेको हट न्युज यो सबैलाई जानकारी नै छ। लामी छानेले सहकारी ठगीको समाचार दबाउन र दाहालले सत्ता बचाउन कान्तिपुरमा गरे हस्तक्षेप भनेर कान्तिपुरमा ठुला अक्षरमा समाचार आएको छ। दुई देशका पासपोर्ट बोकेका व्यक्तिलाई मुद्दा नचल्ने भनेर बाइडेन महान्यायाधिवक्ता कार्यालयबाट उन्मुक्ति दिलाएर उपप्रधानमन्त्री बनाएका प्रधानमन्त्री दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई जिल्ला प्रशासनले दिएको नागरिकताको नम्बर अर्को व्यक्तिसँग मिलेको बहानामा कार्यकक्षबाटै गिरफ्तार गराएका छन्। सहकारीमा सर्वसाधारणले जम्मा गरेको बचतबाट कम्तीमा 95,80,00,000 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा ल्याएर अपचालन गरेको समाचार प्रकाशित गरेको प्रतिशोधमा सरकारले कान्तिपुर मिडिया ग्रुपमाथि हस्तक्षेप गरेको छ। सार्वजनिक मञ्च र संसदबाट समेत मिडिया र प्रतिपक्षलाई धम्क्याउँदै आएका उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले प्रत्यक्ष हस्तक्षेपमा कान्तिपुरका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गराएका हुन्। सरकारका लागि लामी छानेले समर्थन बचाइ राख्न प्रधानमन्त्री पुष्पकमल दाहालले पनि प्रेसमाथिको दमनलाई साथ दिएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले सिरोयाका नाममा जारी गरेको नागरिकता नम्बर अर्को व्यक्तिसँग मिलेको भन्दै प्रहरीले धरपकड गरेको हो। विडम्बना, दुई देशका पासपोर्ट बोकेका गृहमन्त्री लामी छाने आफैले भने महाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराएका थिए। 2069 चैत्र 6 प्रधानमन्त्री दाहालले विश्वासको मत लिने दिन बिहान महान्यायाधिवक्ताको कार्यालयले लामी छानेमाथि मुद्दा नचल्ने निर्णय गरेको थियो भनेर यो अब गाडीसहित उहाँ धेरै मानिसहरू पनि छन् है, कैलाश सिरोया जसमा लाएर तत्त चाहिँ जानमा हुनुहुन्छ। धेरै लामो समाचार छ यो, यहाँले विस्तृत रूपमा पढ्न सक्नुहुन्छ, प्रायः सबैले पढिसक्नु भएको छ। समाचारमा उल्लेख भएको कुरालाई मैले प्राथमिकतामा राखेको मात्रै हो, यो समाचारमा कोही अनभिज्ञ छैन, सबैले हेर्नु नै बा होला। अब म लाग्दछु मेरो लगानीतर्फ। राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओका लागि सर्ट लिस्टेड 5 अन्तर्वार्ता आज भनेर एउटा समाचार आएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओका लागि सर्टलिस्ट भएका 5 अन्तर्वार्ता आज जेठ 9 बुधबार हुँदैछ। सिइओ सनद उपसमितिको गत आइतबार बसेको बैठकले 5 नाम सर्टलिस्ट गरेको हो। नाम चाहिँ कोरो छन् त भनेर कहाँ छ त। अब सिइओका लागि आवेदन दिएका मध्ये सर्टलिस्टमा परेको 5 नाम छनौट भएसँगै व्यावसायिक कार्ययोजना प्रस्तुति र अन्तर्वार्ताका लागि उनीहरूलाई बोलाइएको हो। आज उनीहरूले व्यावसायिक कार्ययोजना प्रस्तुति र अन्तर्वार्ता दिनेछन्। हात उठाउने मानवहरूलाई अरुण सरले जिम्मा लिनुहोला है। सिइओका लागि सर्टलिस्टमा पर्नेहरूमा नेपाल ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की, ब्याङ्ककै बालवाला नायब प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल, प्रकाश चन्द्र अधिकारी, विष्णुदेव यादव र शङ्कर केसी छन् भनेर यो समाचार आएको रहेछ। छोटो समाचार रहेछ, उहाँहरू मध्ये को हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट बधाई सियो हुनुहोस् भनेर। त्यस्तै म अर्को समाचारतर्फ चाहेँ। मार्जिन कर्जा 15 करोडको सीमाको विरुद्धमा सर्वोच्चमा रिट दायर भनेर अर्को समाचार आएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले लगाएको मार्जिन कर्जाको विरुद्धमा
सर्वोच्चमा रिट दायर भएको छ। अधिवक्ता रकिस पोखरेलले नेपाल राष्ट्र बैङ्क र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाई रिट दायर गरेका हुन्। अधिवक्ता पोखरेलले नेपाल राष्ट्र बैङ्कले लगाएको 15 करोडको सीमा संविधान विपरीत रहेको भन्दै त्यसलाई खारेज गर्नुपर्ने माग गरेका छन्। जनचासोको विषय भए समेत भएकोले यसलाई खारेज गर्नुपर्ने उनको माग छ। त्यो निवेदन सर्वोच्च अदालतमा खडा गरिएको तारिक पर्चा भनेर एउटा सानो मुद्दा उत्प्रेषण सम्बन्धमा भनेर यहाँ लेखिएको छ। पेपर चाहिँ खाली रहेछ, ए तल रहेछ, लु यो यहाँहरूले पढ्न सक्नुहुन्छ। यहाँको यसको विषय चाहिँ यो पिडिएफमा रहेछ, मैले यसलाई खोलेर पढ्न चाहिँ हेडलाइन मात्रै पढेर यहाँलाई जानकारी गराउन चाहे। कसैलाई यो विषयसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँले यो समाचार पढ्न सक्नुहुन्छ भन्दै म अर्को समाचारतर्फ जान चाहन्छु। प्रधानमन्त्रीको चेतावनीलाई लत्याउँदै गृहमन्त्री लामी छानेको आदेशमा कैलाश सिरोहिया पक्राउ, लामी छाने भर्सेस कैलाश सिरोहियाको लडाइँ वारपारको चरणमा भनेर अर्को समाचार आएको छ। अब यो अघि पढेको समाचार हो तर यहाँ चाहिँ गृहमन्त्री प्रधानमन्त्रीको मन नहुँदा नहुँदै पनि पक्रेको भन्ने कुरा रहेछ। अलिकति पढ्न चाहे, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्न लागेको सूचना पाएपछि प्रधानमन्त्री प्रचण्डले मङ्गलबार दिउँसो गृहमन्त्री रवि लामी छानेलाई आवेशमा आएर त्यसो नगर्न चेतावनी दिएका थिए। तर प्रधानमन्त्रीलाई समेत थाहा नदिए सिरोहियालाई पक्राउ गर्ने तयारी गरिएका लामी छानेको आदेशमा त्यस अगाडि नै प्रहरीले सिरोहियालाई पक्राउ गर्नको लागि अदालतबाट अनुमति लिइसकेको थियो। स्रोतका अनुसार प्रधानमन्त्रीले आवेशमा आएर त्यसो नगर्न आदेश दिएपछि लामी छानेले अदालतबाट अनुमति लिएका थिए। नभन्दै प्रहरीले साँझ पख सिरोहियालाई कान्तिपुर दैनिकको कार्यालयबाट पक्राउ गरेको छ भनेर यो समाचार आएको छ। अघि पनि यसको सार हामीले पढिसकेको थियौँ। अर्को समाचारतर्फ जान चाहन्छु म। गएको 10 महिनामा सरकारले गर्यो सेयर बजारबाट डबल इन्कम, लगानीकर्ताले गरे कति आम्दानी, 10 महिनामा डबल इन्कम भएछ, सरकारले यस्तो कुरो बुझ्दैन, बजार बढाउने नीति ल्याउँदैन। सरकारले गएको 10 महिनामा सेयर बजारबाट डबल इन्कम गरेको छ। सरकारले चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 4 अर्ब 15 करोड रुपियाँ पुँजीगत लाभ कर सङ्कलन गर्यो, जबकि सोही अवधिमा गएको वर्ष सरकारले 2 अर्ब 62 लाख मात्रै पुँजीगत लाभ कर सङ्कलन गरेको थियो। जुन गत वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा उठेको रकमको 101.41% हो। नियामक निकायहरूले यो कुरा जानकारी लिउन्। अझै बजार बढेर 3200 माथि पुग्यो भने सरकारलाई कति गराउने हो भन्ने कुरा बुझुन्। चालु आर्थिक वर्षमा सरकारको इन्कम डबल हुँदै गर्दा लगानीकर्ताले समेत यस अवधिमा मनोज्ञ आमदानी गरेका छन्। गएको 10 महिनामा लगानीकर्ताले 60 अर्ब 39 करोड आमदानी गरेका छन्। केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले उपलब्ध गराएको तथ्याङ्क अनुसार गएको 10 महिनामा सबैभन्दा धेरै आमदानी अल्पकालीन लगानीकर्ताले गरेका छन्। उनीहरूले 34 अर्ब 98 करोड आमदानी गरेका हुन्। गएको 10 महिनामा धेरै कमाउनेको सूचीमा दीर्घकालीन लगानीकर्ता छन्। उनीहरूले 20 अर्ब 22 करोड कमाए। यस अवधिमा संस्थागत लगानीकर्ताले 5 अर्ब 17 करोड मात्रै आमदानी गर्न सफल भए भनेर यो समाचार छ, लामै छ। यहाँहरूले अझै लामो पढ्न चाहनुहुन्छ भने मेरो लगानीमा गएर यो समाचारलाई विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। अब म लाग्छु अर्को समाचारतर्फ। यो समाचार मैले नेपाली पैसाबाट लिएको छु। नेपाली पैसाको एउटा समाचार छ, आइएमई लाइफ इन्सुरेन्सले तोक्यो बुक रोज मिति। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको जेठ 28 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा आम्रपाली ब्याङ्केट क्याटरिङ एन्ड इभेन्ट भाटभटेनी नक्साल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले सभामा गत आर्थिक वर्षको नाफाबाट 25% बोनस, सेयर र कर तिर्न 1.31% नगद लाभांश गरी कुल 26.31% लाभांश वितरण गर्ने प्रस्ताव पेश गरेको छ। बोनस सेयर पछि पुँजी वृद्धि हुने भएकाले सोही अनुसार प्रबन्ध पत्र र नियमावली संशोधन हुने एजेन्डा पनि छ। यस्तै आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। काठमाडौँमा रहनुहुने यस आइएमई लाइफका लगानीकर्ताहरूलाई जेठ 28 गते वार्षिक साधारण सभा हुने हुँदा नजिक पर्ने हुनुहुने जान हुन पनि म अनुरोध गर्दछु, यहाँ कुराहरू बुझ्न पनि अनुरोध गर्दछु भन्दै अर्को समाचारतर्फ जान चाहन्छु। बजेटमा धमाधम काम हुँदै यस पटकको मुख्य प्राथमिकता केमा भनेर अर्को एउटा समाचार पनि रहेछ। आज नेट एकदमै स्लो भएको हुनाले मलाई समाचार पढ्न निकै गाह्रो भइरहेको छ। यो समाचार मैले
नेपाली पैसाबाट लिएको। सरकार आगामी आर्थिक वर्ष 81-82 को बजेट निर्माणको अन्तिम तयारीमा जुटिरहेको छ। राष्ट्रिय योजना आयोगले यसपालि बजेटको सिलिङ 18 खर्ब रुपियाँ दिएको छ। आयोगले आगामी वर्षको बजेट बनाउन माग 15 गतेभित्र सिलिङ दिनुपर्ने र सरकारले सोही सिलिङभित्र रहेर बजेट निर्माण गर्नुपर्ने हुन्छ। तर बजेट निर्माणको अन्तिम तयारीमा जुटेको अर्थ मन्त्रालयलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको लागि बजेटको आकार बढाउन दबाब दिएका छन्। त्यो समाचार एक दिन अगाडिको रहेछ। के छ त विशेष कुरा चाहिँ केमा छ भनेर मैले हेर्न खोजेको, खासै त्यस्तो कुरा त केही पनि देखिनँ मैले यो समाचार। मैले जुन कुरा पढ्न खोजेको थिएँ, निजी क्षेत्रको लगानीलाई बाटो देखाउने गरी बजेट ल्याउनु पर्छ भन्ने कुरा आएको रहेछ। अर्थविद खनाल यसपटक खनाल सरकारले 3 वटा कुरालाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्छ भन्ने बताउँछन्। उनले सरकारले खर्च गरेर निजी क्षेत्रको लगानीलाई बाटो देखाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाव दिएका छन्। सरकारले 1 अर्ब रुपियाँ लगानी गरेर निजी क्षेत्रलाई 5 अर्ब रुपियाँसम्म लगानी गर्न प्रोत्साहन गर्ने खालको बजेट ल्याउनु पर्छ। उनले थपे, मैले जुन शीर्षक थियो त्यो शीर्षक अनुसारको समाचार पढ्न खोजेको थिएँ, त्यो किसिमको समाचार चाहिँ भित्र रहेन रहेछ। त्यो हुनाले मैले यो समाचारलाई यहीँ अन्त्य गर्दछु। अब म अगाडि जान्छु, सेतो पार्टीको एउटा समाचार लिन्छु। मौसम सम्बन्धी समाचार छ यो। हाल नेपालमा स्थानीय वायु पश्चिमी वायु र बिहार आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिए रहेको छ। गण्डकी कर्णाली र सुदूरपश्चिम क्षेत्रका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा भइरहेको छ। हाम्रोतिर पनि पानी चुन आँटेको छ, कति बेला चुन्यो थाहा छैन। बुधबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे, बाँकी भूभागका आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन सहित पानी पर्ने तथा हिमाली भूभागका धेरै स्थानहरूमा हिमपातको सम्भावना रहेको छ भनेर यो मौसम सम्बन्धी समाचार मैले लिन चाहे। अब एउटा रोचक समाचार छ, अघि यो पढ्न खोजेको थिएँ मैले पढ्न भ्याइन। यो समाचार मैले सेतो पार्टीबाट लिएको। 4 युवाले खोलेको चिया पसल प्रहरी चौकी देखेपछि फुल्यो नाम भनेर एउटा समाचार रहेछ। के रहेछ त हेरौँ है त। चौकी भन्ने बित्तिकै तपाईँ के सम्झिनुहुन्छ? प्रहरी चौकी, स्वास्थ्य चौकी याद आउला। हामी भने यहाँ चिया चौकीको कुरा गर्दैछौँ। यो चिया चौकी काठमाडौँको कोटेश्वर नजिकै नरे फाँटमा छ। यहाँ भेला हुन्छन् चिया पारकीहरू। चिया चौकी गत वर्ष असारमा खुलेको हो। यसका सञ्चालक हुन् 30 वर्ष मुनि उमेरका 4 युवा हरिहर थापा, अनिश अधिकारी, मुकेश यादव र प्रसन्न गौतम। हरिहरले बिबिएस पढेका छन्। अनिश र मुकेश सिए हुन्, प्रसन्न आइटी इन्जिनियर हुन्। यसको नाम चिया चौकी राख्नुको कारण खुलाउँदै हरिहरले भने चिया पसल खोल्ने भनेर सटर खोजिसक्दा पनि नाम जुरेको थिएन। प्रहरी नजिकै प्रहरी चौकी देखेपछि दिमागमा चिया चौकी नाम पुग्यो, चारैजनालाई मन पर्यो। उनका अनुसार 1 वर्ष नहुँदै आसपासमा चिया चौकी प्रख्यात भएको छ। स्थानीय मानिसहरू कसैलाई बाटो देखाउनु पर्दा पहिले पुलिस प्रहरी चौकी भन्दै आजकल चिया चौकी भन्न थालेका छन्। स्थानीयहरूमा चिया चौकी फेमस भइसक्यो, थाहा नपाउने कोही छैन, उनले खुसी हुँदै सुनायो। किशोर उमेरदेखि सार्वजनिक सेवाबाट निवृत्त मानिसहरू सम्म बसेर चिया पिउने, आपसमा भेट र गफ गर्ने थलो बनेको छ चिया चौकी। चिया पिइरहेका एकजना अदबैंसे अर्का एकजनालाई देखाउँदै भने हाम्रो भेट साह्रै पातलो थियो, चिया चौकीले बाक्लो भेट बनाइदियो भनेर समाचार छ। यहाँ चारैजनाको हरिहर गौतम, अनिश थापा, हरिहर थापा, अनिश अधिकारी, त्यस्तै मुकेश यादवको चारैजनाको फोटो रहेछ। हरिहर, अनिश, मुकेश र प्रसन्नको यो पहिलो साझेदारी होइन, तेस्रो हो। यसअघि साझेदारीमा अकाउन्टिङ फर्म र माछा पालन पनि उनीहरूले गरिसकेका छन्। उनीहरूले केही पैसा लगानी गरी अर्को व्यवसाय गर्ने योजना बनाएका थिए। एउटा रेस्टुरेन्टको फ्रेन्चाइज दिने सम्भावना देखे, तर त्यो धेरै ठाउँमा खुलेकाले हात हालेनन्। बरु अलिक कम लगानी गर्ने बारे सोचे। सम्भावना खोजी गर्दै जाँदा चिया पसल चलाउनु उपयुक्त ठाने। काठमाडौँमा नाम चलेका चिया पसल चारै फरक तरिकाले चलाउन सके राम्रो हुने बुझे। हामी चिया पकाउन धेरै जान्ने भएर पसल खोलेका होइनौँ, धेरैले गरेको काम केही आकर्षक र फरक तरिकाले गर्न खोजेको मात्र हो, अनिशले भने यो समाचार छ।